Hi everyone, it's me JBP कोइराला। म चाहिँ विगत 10 वर्षदेखि अध्यापन पेशामा संलग्न छु र विभिन्न कलेजहरुमा म्याथ्स पढाउने गर्छु। विगत 10 वर्षदेखि म्याथ अध्यापन गर्ने सिलसिलामा विद्यार्थीहरूलाई एक्जाम आउने बेलामा म्याथ्स सब्जेक्ट प्रति लाग्ने एउटा चाहिँ असजिलोपन अप्ठ्यारोपन लाई दूर गर्नको लागि यो कक्षा 12 मा भएको बिजनेस म्याथमेटिक्स को लागि यो टिप्स एन्ड ट्रिक लिएर आएको छु। यो चाहिँ एक्जाम आउने समयमा विद्यार्थी भाइ बहिनीहरूलाई एक्जाम ओरिएन्टेड भएर कसरी एक्जाम प्रिपरेसन गर्ने, छोटो समयमा तयारी गरेर कसरी धेरै मार्क्स गेन गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले केही तयारीका साथ तपाईहरुको एक्जामलाई सहज होस् भनेर यहाँ समक्ष आएको छु। र सबैभन्दा पहिला एनईबीले डिजाइन गरेको क्लास 12 को क्लास 12 को बिजनेस मैथमेटिक्स को क्वेशन पैटर्न को बारेमा चर्चा गरौं। डेफिनेटली एक्जाम को तयारी गरिराख्नु भएको भाइ बहिनीहरूलाई सिलेबस को बारेमा त्यति सारो एक्सप्लेन गरिराख्नु पर्छ भन्ने मलाई लाग्दैन, किनभने देखि कतै न कतैबाट सिलेबस को बारेमा थाहा भएको हुन्छ र इभन सिलेबस, क्वेशन पैटर्न र एक्जाममा कसरी प्रस्तुत हुने, कुन चाहिँ विषयवस्तुलाई विशेष गरी फोकस गरेर पढ्ने भन्ने कुरालाई मैले लिएर आएको छु। र एनईबीले प्र्याक्टिकल र रिटन गरेर दुई किसिमको एक्जामिनेसन प्याटर्न बनाएको छ। प्र्याक्टिकल 25 मार्क्स को हुन्छ र रिटन चाहिँ 75 फुल मार्क्स को हुन्छ भन्ने कुरा यहाँहरु सबैलाई थाहा नै छ। यसैगरी रिटनमा चाहिँ तीनवटा ग्रुपहरु हुन्छन्, एउटा ग्रुप ए, अर्को ग्रुप बी र अर्को ग्रुप सी। ग्रुप ए मा चाहिँ एमसीक्यू हुन्छ, मल्टिपल चोइस क्वेशन। ग्रुप बी मा चाहिँ एसएक्यू भन्छ, सर्ट आन्सर क्वेशन, र ग्रुप सी मा चाहिँ एलएक्यू भन्छ, लङ क्वेशन आन्सरहरु राखेको हुन्छ। अब हामी ग्रुप ए मा आउने सम्भावित क्वेशनहरु र त्यहाँ कस्तो तरिकाले क्वेशनहरु सोध्छ भन्ने बारेमा पहिला डिस्कस गरौँ है। ग्रुप ए मा देयर विल बी अल टुगेदर 11 क्वेशन्स है, 11 वटा क्वेशनहरु हुन्छन्। त्यसमा चाहिँ सबै मल्टिपल चोइस क्वेशनहरु हुन्छन्। मल्टिपल चोइस क्वेशन भनेको चाहिँ क्वेशन एउटा राखेको हुन्छ र त्यसमा चाहिँ 4 वटा अप्सनहरु हुन्छन्, जसमध्ये एउटा करेक्ट हुन्छ र अरु 3टा चाहिँ रङ हुन्छन् है। त्यति 4 वटा अप्सन मध्ये करेक्ट वन चाहिँ चुज गर्नुपर्ने हुन्छ र त्यसको आन्सर मात्रै लेख्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो कपीमा त्यो क्वेशन चाहिँ कपी गरेर त्यसको चाहिँ आन्सर पुरै फुल सल्भ गरेर आन्सर निकाल्ने होइन, एउटा टिक लगाउनु पर्ने हुन्छ अथवा त्यो नम्बरको आन्सरलाई अथवा त्यो नम्बरलाई चाहिँ आफ्नो कपीमा पेस्ट गर्नुपर्ने हुन्छ तपाईहरुले है। र नर्मल्ली अब मैले पढाउँदै गर्दाखेरि यहाँ मैले यो मल्टिपल चोइस क्वेशनमा पनि धेरै स्टुडेन्टहरुले गल्ती गरेको पाएको छु, जसमा चाहिँ कसैले एउटा एक नम्बरको क्वेशनमा चाहिँ धेरै समय स्पेन्ड गर्ने सल्भ गर्नमा। यसरी स्पेन्ड गर्दाखेरि पछि अरूलाई टाइम नपुग्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि यसमा ट्रिकहरु युज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ आन्सरबाट क्वेशनतिर जानुपर्ने हुन्छ भने कहिलेकाहीँ क्वेशन पढेर आन्सर निकाल्नु पर्ने हुन्छ। जसरी क्वेशनको त्यो प्याटर्न हेरेर हामीले सल्भ चाहिँ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यो एमसीक्यू मा नलेज
स्टुडेन्टहरुको नलेज गेन गर्नको लागि 2 वटा क्वेशनहरु हुन्छन्, अन्डरस्ट्यान्डिङको लागि 5 वटा क्वेशनहरु हुन्छन् र एप्लिकेसन उसले चाहिँ पढेको विषयवस्तुलाई एप्लाई गर्न सक्छ कि सक्दैन, त्यसको एप्लिकेसन पार्ट थाहा छ कि छैन, त्यस्तो पार्ट्स जज गर्नको लागि 2 वटा क्वेशन हुन्छन् र अलिकति हायर एबिलिटीको 2 वटा क्वेशनहरु हुन्छन्। यसरी अल टुगेदर 11 क्वेशन्सहरु हुन्छन् है। अब यसमा बिजनेस म्याथमा जम्मा 6 वटा डिफरेन्ट च्याप्टरहरु छन्, 6 वटा डिफरेन्ट च्याप्टरहरु छन्। एउटा अल्जेब्रा, अर्को क्याल्कुलस, फाइनान्शियल म्याथमेटिक्स, एलपी प्रब्लम एन्ड स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी है। यसरी 6 वटा डिफरेन्ट क्याटेगोरिजहरु छन् च्याप्टरको। यो डिफरेन्ट क्याटेगोरीबाट ग्रुप ए मा चाहिँ अल्जेब्राबाट 3 वटा क्वेशनहरु आउँछन्। 3 वटा अल्जेब्रा भनेको म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट देयर विल बी 3 क्वेशन्स फ्रम म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट एन्ड 2 क्वेशन्स फ्रम क्याल्कुलस and 3 questions from financial maths, and then 1 questions from LP problem, and from statistics and probability there will be 2 multiple choice questions है। दुईटा मल्टिपल चोइस क्वेशनहरु हुन्छन् र यहाँ एउटा मैले एक्जाम्पल दिएको छु। एक्जाम्पलमा चाहिँ which of the following is the sum of -2 + 4 -8 प्लस टू 6 टर्म्स है। यस्तो क्वेशनहरु, यस्तो प्याटर्नको क्वेशन आउँदाखेरि वी हैव हियर 4 डिफरेन्ट अप्सन है। 4 वटा अप्सनहरु छन्, ती 4 वटा मध्ये कुनै एउटा यसको आन्सर करेक्ट हो। यसमा चाहिँ हामीले के गर्नुपर्छ, एसएन को फर्मुला लगाएर यो ज्योमेट्रिक सिरिजबाट एउटा क्वेशन मैले राखेको छु, डाइरेक्टली हामीले कुनै पनि रफमा यसलाई सल्भ गरेर यसको आन्सर निकाल्न सक्छौं। त्यसको लागि एसएन इक्वल्स टु a 1 minus rn upon 1 minus r फर्मुला युज गरेर हामीले यसको आन्सर निकाल्न सक्छौं र डाइरेक्टली वी विल गेट आन्सर सी 42। यहाँ a भनेको फर्स्ट टर्म है, r भनेको कमन रेशियो र n भनेको नम्बर अफ टर्म्स। हियर इज गिवन जम्मा हामीलाई चाहिँ यहाँ कतिवटा टर्म दिएको छ भन्दाखेरि 6 वटा टर्मको निकाल्नु भनेको छ। दैट्स व्हाई है यसरी 6 टर्म n इक्वल्स टु 6 युज गरेर हामीले क्याल्कुलेसन गरेर निकाल्न सक्छौं। यो एउटा चाहिँ एउटा एक्जाम्पल भयो र आन्सर लेख्ने बेलामा आन्सर सी यु क्यान राइट आइदर आन्सर सी अर सी 42 भनेर पनि आन्सर लेख्न सकिन्छ। त्यो गल्ती चाहिँ नगर्ने र पुरै सल्युसन गरेर टाइम वेस्ट नगर्ने। अब्जेक्टिभ क्वेशनको लागि मल्टिपल चोइस क्वेशनको लागि रफ युज गर्ने, क्याल्कुलेटर युज गर्ने र छोटो भन्दा छोटो समयमा आन्सर निकाल्ने कोसिस गर्ने। जस्तै कुनै पनि क्वेशनको यो मल्टिपल चोइस क्वेशनमा आन्सर कुन हो भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि कहिलेकाहीँ हामी अप्सनबाट पनि अप्सनलाई ट्याली गरेर पनि आन्सर निकाल्न सक्छौं। यसमा अलिकति ट्रिक युज गर्नुपर्छ। फर्मुला विशेष गरी मल्टिपल चोइस क्वेशनको लागि फर्मुला चाहिँ स्पेसिफिक फर्मुलाहरुको अध्ययन गर्नु पर्यो। त्यसपछि यसको कुनै पनि पार्टको एप्लिकेसन, कुनै पनि च्याप्टरको एप्लिकेसन पार्टतिर अलिकति बढी फोकस गर्नु पर्यो। त्यसपछि अलिकति हायर एबिलिटीका क्वेशनहरु पनि हुन्छन्, त्यही भएर डिफिकल्टी लेभलहरु, बुकमा भएको एक्जाम्पलहरु, त्यसपछि त्यहाँ लेखेको डिफरेन्ट डेफिनेसनहरु, ट्रिक्सहरु, तिनीहरुलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब अल्जेब्राबाट 3 वटा क्वेशन, फाइनान्शियल म्याथबाट 3 वटा क्वेशन भनिसकेपछि अलिकति हामीले म्याट्रिक्स र डिटर्मिनेन्टमा हुने क्वेशनहरु, आउने क्वेशनहरुमा अलिकति विशेष फोकस गरेर पढ्नुपर्ने हो अल्जेब्राको लागि। र फाइनान्शियल म्याथ्सको लागि त मोस्ट अफ द च्याप्टर्स वी हैव अलरेडी लर्न अन स्कुल लेभल है, स्कुल लेभलमा पनि पढिसकेका छ, त्यही भएर त्यति गाह्रो हुँदैन। स्ट्याटिस्टिक्स, प्रोबेबिलिटी र एलपी प्रब्लमबाट पनि एउटा क्वेशन आउँछ र विशेष गरी यो लिनियर प्रोग्रामिङबाट मल्टिपल चोइस क्वेशन सोध्नको लागि त्यत्रो धेरै भेराइटिजहरु छैनन्, सिम्पल ठाउँहरु छन् हैन, त्यहाँबाट चाहिँ हामीले अलिकति फोकस गरेर स्टडी गर्न सक्छौं। र अब च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेशनको बारेमा चाहिँ डिस्कस गर्छौं हामीले। र यहाँनेरि ग्रुप बी मा कस्तो प्याटर्नको क्वेशन आउँछन् भनेर डिस्कस गरौँ है। पहिला ग्रुप बी मा चाहिँ कस्तो हुन्छ भनेदेखि सर्ट क्वेशन आन्सर भन्छ यसलाई चाहिँ, सर्ट क्वेशन आन्सर। तर यहाँ कुरा के छ भनेदेखि एउटा 8 वटा क्वेशनहरु आउँछन्, एउटा क्वेशन चाहिँ 5 फुल मार्क्सको हुन्छ भन्दाखेरि यसो हेर्दाखेरि यो कसरी सर्ट क्वेशन आन्सर भयो भन्ने हुन्छ। तर लङ क्वेशन आन्सर हाम्रो 8 मार्क्स वाला हुन्छ, त्यही भएको कारणले गर्दाखेरि 8 को तुलनामा 5 सर्ट नै हो, त्यसरी बुझ्नुपर्ने हुन्छ है।
अब सर्ट क्वेसन आन्सरहरू चाहिँ यो चाहिँ 5 फुल मार्क्सको क्वेसन 8 वटा क्वेसनहरू आउने गर्छ ग्रुप बी मा। अब हामीले के बुझ्नुपर्छ भनेदेखि 2 क्वेसन्स विल बी देयर फ्रम अल्जेब्राबाट म्याट्रिक्स र डिटर्मिनेन्टबाट 2 क्वेसनहरू आउँछ है। अनि क्याल्कुलसबाट 3 क्वेसन्स विल बी देयर है फ्रम क्याल्कुलस। फाइनेन्शियल म्याथमेटिक्सबाट क्वेसन आउँदैन, ग्रुप बी मा क्वेसन आउँदैन। अनि एलपी प्रब्लमबाट एउटा मात्रै क्वेसन आउँछ। अनि स्ट्याटिस्टिक्स र प्रोबेबिलिटीबाट 2 वटा सर्ट क्वेसन आउँछ। यसको मतलब फ्रम अल्जेब्रा 2 क्वेसन्स, फ्रम क्याल्कुलस 3 क्वेसन्स, नो क्वेसन्स फ्रम फाइनेन्शियल म्याथ्स, एलपी प्रब्लमबाट एउटा क्वेसन र स्ट्याटिस्टिक्स र प्रोबेबिलिटीबाट 2 वटा क्वेसन। यसरी अल्टुगेदर 8 क्वेसन्स विल बी देयर है। आफ्टर द्याट फ्रम ग्रुप सी चाहिँ एलएक्यू हो, यो लङ आन्सर क्वेसन हो। लङ आन्सर क्वेसन चाहिँ 3 वटा आउँछ र स्पेसल्ली यो चाहिँ 8 मार्क्सको क्वेसन जस्तो लाग्छ। तर यो 8 मार्क्सको क्वेसन चाहिँ यसमा चाहिँ डिफ्रेन्ट सब नम्बर्स विल बी देयर है। केही सब नम्बरहरू हुन्छ, जस्तै एबीसी गरेर 2 वटा 3 वटा क्वेसनहरू यसमा एड भएर आएको हुन्छ र यसको नेचर मात्रै लङ क्वेसनको, तर क्वेसन सोध्ने बेलामा चाहिँ सर्ट क्वेसनकै रूपमा क्वेसनहरू सोधिन्छ है। त्यही भएको कारणले गर्दाखेरि अब यसमा कुन कुन च्याप्टरबाट क्वेसन आउँछ त? भेरी लङको लागि अथवा लङ क्वेसन आन्सरको लागि विच च्याप्टर्स इम्पोर्टेन्ट फर अस है त? देयर विल बी नो क्वेसन्स फ्रम अल्जेब्रा, क्वेसन आउँदैन यसबाट है। भेरी लङमा अल्जेब्राबाट आउँदैन। क्याल्कुलसबाट एउटा क्वेसन आउँछ है। देयर विल बी 1 क्वेसन्स फ्रम क्याल्कुलस। एन्ड फ्रम फाइनेन्शियल म्याथमेटिक्स देयर विल बी 1 क्वेसन्स। एन्ड देन स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी, फ्रम स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी 1 क्वेसन विल बी देयर है। यसको मतलब ग्रुप सी को लागि हामीले क्याल्कुलस, फाइनेन्शियल म्याथ्स, स्ट्याटिस्टिक्स र प्रोबेबिलिटीलाई अलि विशेष गरेर फोकस गर्नुपर्ने देखिन्छ है। यसरी हामीले सर्ट क्वेसन ग्रुप ए को कुन कुन च्याप्टरबाट आउँछ, ग्रुप बी मा कुन कुन च्याप्टरबाट आउँछ र ग्रुप सी मा कुन कुन च्याप्टरबाट क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। यो चाहिँ धेरै फ्रुटफुल हुन्छ है। यो च्याप्टर बेस्टमा कुन च्याप्टरलाई कति फोकस गरेर पढ्ने भन्ने कुरा यसले हामीलाई सिकाउँछ र इक्जामको तयारी यसै अनुरूप गर्नुपर्ने हुन्छ। अब लेट्स मुभ टुवर्ड्स इम्पोर्टेन्ट टपिक्स अफ डिफ्रेन्ट च्याप्टर्स है। डिफ्रेन्ट च्याप्टरको इम्पोर्टेन्ट टपिक्सतिर जाउँ र मैले सबैभन्दा पहिले अल्जेब्राबाट फर्स्ट च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट टपिकहरूको बारेमा र यसमा आउने क्वेसन्सहरूको बारेमा डिस्कस गर्ने प्लान बनाएको छु। यहाँ चाहिँ इम्पोर्टेन्ट टपिक्स अफ अल्जेब्रा म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेको छ र यहाँनिर हियर इज रिटर्न के लेखेको छ भने यो 3,2,0 इज देयर है। यसले के बुझ्नुपर्छ भनेदेखि ग्रुप ए मा चाहिँ 3 क्वेसन्स आउँछ अल्जेब्राबाट, ग्रुप बी मा 2 क्वेसन आउँछ र ग्रुप सी मा चाहिँ क्वेसन आउँदैन भनेर बुझ्नु पर्यो। यो 3 भनेको ग्रुप ए को लागि, यो 3 भनेको ग्रुप ए को लागि, यो 2 भनेको ग्रुप बी को लागि र यो भनेको ग्रुप सी को लागि है। यसरी 3 वटा ग्रुपमा मैले यसरी यो अर्डर पेयरमा लेख्ने जस्तो गरेर स्मल ब्र्याकेट भित्र 3 वटा नम्बरहरू लेखेको छु। कसरी बुझ्नु पर्यो भनेदेखि अल्जेब्रा भनेको म्याट्रिक्स र डिटर्मिनेन्टबाट, फ्रम म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट ग्रुप ए मा 3 वटा क्वेसन, ग्रुप बी मा 2 वटा क्वेसन र ग्रुप सी मा क्वेसन आउँदैन। म्याट्रिक्स र डिटर्मिनेन्टबाट है। अब ग्रुप ए को लागि कसरी तयारी गर्ने त? म्याट्रिक्स र डिटर्मिनेन्टको लागि कुन कुन कुराहरूलाई फोकस गर्ने है। अब यहाँ डेफिनेसन अफ म्याट्रिक्स भनेको छ। यो नर्मल्ली सबै म्याट्रिक्सको टाइपहरू र यसको म्याट्रिक्सको डेफिनेसन चाहिँ स्पेसिफिक स्टडी गर्नु पर्यो, किनभनेदेखि एउटा सर्ट क्वेसन अथवा मल्टिपल चोइस क्वेसन्स डेफिनेसनतिरबाट पनि आउन सक्छ। अनि म्याट्रिक्सको अर्डर बुझ्नु पर्यो, स्पेसिफिक है, यो अर्डर अफ म्याट्रिक्स। एन्ड देन अपरेसन अन म्याट्रिक्समा गरिने अपरेसनहरूको बारेमा पनि स्टडी गर्नुपर्ने हुन्छ। ट्रान्सपोज अफ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट है। डिटर्मिनेन्टको बारेमा अलिकति स्पेसिफिक भएर स्टडी गर्नुपर्छ। त्यहाँ चाहिँ डिटर्मिनेन्ट बाई युजिङ डिफ्रेन्ट प्रपर्टिज है। वी हेभ 8 डिफ्रेन्ट प्रपर्टिज अफ डिटर्मिनेन्ट, त्यो स्पेसिफिक स्टडी गर्नुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ यो प्रपर्टिजबाट एउटा क्वेसन सोध्नुपर्ने हुन्छ है। प्रपर्टिज अफ डिटर्मिनेन्टबाट एउटा क्वेसन सोध्नुपर्ने हुन्छ।
अनि इन्भर्स म्याट्रिक्स, हामीले इन्भर्स म्याट्रिक्स निकाल्न जान्नुपर्ने हुन्छ 2x2 म्याट्रिक्स र 3x3 म्याट्रिक्सको। एन्ड सल्युसन अफ लिनियर इक्वेसन, लिनियर इक्वेसनको सल्युसन। आफ्टर द्याट है म्याट्रिक्समा एउटा नयाँ च्याप्टर इन्ट्रोड्युस गरेको छ एनइबीले बिजनेस म्याथमा, त्यो भनेको चाहिँ इनपुट एन्ड आउटपुट एनालाइसिस। र यो इनपुट र आउटपुट एनालाइसिसबाट क्वेसन आउने सम्भावना एकदमै ज्यादै छ है। त्यही भएको कारणले गर्दाखेरि यो इनपुट र आउटपुट एनालाइसिसलाई अलि टाइम दिएर स्टडी गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नर्मली लियोन्टिफ म्याट्रिक्सको बारेमा जान्नुपर्छ। लियोन्टिफ म्याट्रिक्स भनेको युनिट म्याट्रिक्सबाट इनपुट म्याट्रिक्सलाई सब्ट्र्याक्ट गर्यो भनेदेखि आउने म्याट्रिक्सलाई लियोन्टिफ म्याट्रिक्स भन्छ, त्यो भनेको I-A हो है। अनि यसमा चाहिँ हकिङ साइमन कन्डिसनको चाहिँ भायबिलिटी टेस्ट गर भनेर प्राय सोध्ने गर्छ र हकिङ साइमन कन्डिसन कुन अवस्थामा हुन्छ इनपुट एन्ड आउटपुट एनालाइसिसमा, त्यो कुरालाई विशेष फोकस गर्नु पर्यो। अब नर्मल्ली यो लियोन्टिफ म्याट्रिक्सको लिडिङ डायगोनल पोजिटिभ हुनुपर्छ, यसको लागि लिडिङ डायगोनलहरू पोजिटिभ हुनुपर्छ। लियोन्टिफ म्याट्रिक्सको यस्तो यो लिडिङ डायगोनलहरू के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। र यसको डिटर्मिनेन्ट यो I-A भन्ने म्याट्रिक्सको यो डिटर्मिनेन्ट चाहिँ के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, डिटर्मिनेन्ट पोजिटिभ हुनुपर्छ है। हकिङ साइमन कन्डिसन यो चाहिँ सोध्ने चान्सेस छ र एनइबीले मोडल क्वेसनमा पनि यसलाई इन्ट्रोड्युस गरेको छ। त्यही भएको कारणले गर्दाखेरि इनपुट आउटपुट एनालाइसिसमा विशेष फोकस गर्नुपर्ने भयो है। यो सर्ट क्वेसनको लागि पनि एउटा चाहिँ यो हकिङ साइमन कन्डिसन टेस्ट गर्नको लागि यो लियोन्टिफ म्याट्रिक्सको यो डायगोनल हुन्छ नि, डायगोनलमा भएको इलिमेन्टहरू यो लिडिङ डायगोनलमा भएको इलिमेन्ट्सहरू पोजिटिभ हुनु पर्यो। एन्ड देन डिटर्मिनेन्ट अफ द्याट लियोन्टिफ म्याट्रिक्स सुड बी ग्रेटर देन 0 है, पोजिटिभ हुनपर्छ। यसरी दुईवटा कन्डिसन भयो भनेदेखि चाहिँ हकिङ साइमन कन्डिसन चाहिँ भायबल हुन्छ। यसरी यो स्पेसिफिक स्टडी गर्नुपर्छ ग्रुप ए को लागि। अब लेट्स मुभ टुवर्ड्स ग्रुप बी है। च्याप्टर फर्स्ट अल्जेब्रा, द्याट इज फ्रम म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट। म्याट्रिक्स र डिटर्मिनेन्टमा ग्रुप बी को लागि भनेको 5 मार्क्सको क्वेसनको लागि कतिवटा क्वेसन आउँछ 5 मार्क्समा? 5 मार्क्सको क्वेसन भनेको दुईवटा क्वेसन आउँछ। 10 मार्क्सको क्वेसन आउँछ है ग्रुप बीमा, दुईवटा सर्ट क्वेसनहरू आउँछ भनेको 5 मार्क्स वाला दुईवटा क्वेसनहरू आउँछ। र यसको दुईवटा क्वेसनहरूलाई विशेष फोकस गर्नुपर्ने टपिकहरू के हो त म्याट्रिक्स र डिटर्मिनेन्टमा भन्दाखेरि सल्युसन अफ सिस्टम अफ लिनियर इक्वेसनलाई स्पेसिफिक स्टडी गर्नुपर्छ। यहाँबाट एउटा क्वेसन डेफिनेटली आउँछ है, यहाँबाट एउटा क्वेसन आउँछ। र त्यो चाहिँ हामीले जान्नुपर्ने क्रैमर्स रुल, लिनियर इक्वेसनलाई सल्भ गर्नको लागि क्रैमर्स रुलबाट सल्भ गर्न जान्नु पर्यो। सिम्पल छ 2x2 म्याट्रिक्स 3x3 म्याट्रिक्सको लागि पनि x भनेको यो dx/d एन्ड देन y इक्वल्स टु dy/d एन्ड देन z इक्वल्स टु dz/d। हामीले यो सिम्पल फर्मुला युज गरेर चाहिँ क्रैमर्स रुल युज गर्न सक्छौं र यो मेथडहरुमध्ये इजिएस्ट वान है क्रैमर्स रुल। सो यु हैव टु प्र्याक्टिस, यु हैव टु फोकस्ड अन दिस टपिक। एन्ड इन्भर्स म्याट्रिक्स मेथड, लिनियर इक्वेसनहरुलाई इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्ने टेक्निक पनि सिक्नुपर्ने हुन्छ। यु हैव अलरेडी स्टडीड दिस इन्भर्स म्याट्रिक्स मेथड अन स्कुल लेभल है। एन्ड देन स्कुल लेभल आई थिंक इन स्कुल लेभल you used 2x2 matrix there, but here you have to use 3x3 matrix है। 3x3 matrix को पनि इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्न सिक्नु पर्यो। अनि गॉस एलिमिनेसन मेथड इज देयर है। गॉस एलिमिनेसन मेथड वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर फर सर्ट क्वेसन, एकदमै इम्पोर्टेन्ट छ गॉस एलिमिनेसन मेथड। र यसमा गॉस एलिमिनेसन मेथडमा चाहिँ हामीले नर्मल्ली स्कुल लेभलमा पढे जस्तो इलिमिनेसन मेथड युज गरेर पनि यसलाई हामीले सल्भ गर्न सक्छौं। नत्र भएदेखि गॉस एलिमिनेसन मेथडको लागि हामीले दिएको अजमेन्टेड म्याट्रिक्सलाई रो अपरेसन गरेर यस्तो फर्ममा चाहिँ लान सक्छौं, जस्तै 0 0 0 1। अब यता चाहिँ जस्तो सुकै नम्बरहरू पनि हुन सक्छ 2 3 -1 2। यस्तो सिचुएसन आयो भने पनि we can solve the this system of linear equation by using matrix methods. We will get here जस्तै 12 13 14
यस्तो खालको चाहिँ कन्डिसन हामीले भेट्छौँ र यो दिस वान इज द कोफिसिएन्ट अफ जेड सो जेड इक्वल्स टु 14 डिरेक्टली वी क्यान राइट एन्ड देन दिस सेकेन्ड वान चाहिँ के हुनसक्छ भनेको -y प्लस 2z इक्वल्स टु 12 वी क्यान राइट एन्ड देन वी हेभ अलरेडी द भ्यालु अफ जेड हियर जेडको भ्यालुलाई यहाँ सब्स्टिट्युट गरेर क्यालकुलेसन गर्न सक्छौँ र यसमा चाहिँ अर्को स्पेसिफिक कन्सेप्ट भनेको कन्सिस्टेन्सी टेस्ट है यो सिस्टम अफ लिनियर इक्वेसनमा यो कन्सिस्टेन्सी टेस्ट गर्ने कुरा छ यो कन्सिस्टेन्सीलाई चाहिँ टेस्ट गर्ने कुरालाई अलि फोकस गरेर हेर्नुपर्ने हुन्छ कन्सिस्टेन्सी टेस्ट है टेस्ट द कन्सिस्टेन्सी भनेर सोध्न सक्छ त्यो भएको कारणले गर्दाखेरि नर्मल्ली लिनियर इक्वेसनहरू सल्भ गर्न हामीले प्र्याक्टिस गरिरहेका हुन्छौँ त्यतातिर तर हामीले त्यही भित्रको सानो सानो कुरा छुटायौँ भनेदेखि गाह्रो हुन्छ त्यही भएर गस इलिमिनेसन मेथड सल्भ गर्दै गर्दा सिस्टम अफ लिनियर इक्वेसनको कन्सिस्टेन्सी टेस्ट गर्ने टेक्निक पनि त्यहाँ छ यसलाई पनि छुटाउनु हुँदैन है अर्को भनेको रो अपरेसन अथवा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पनि छ रो अपरेसन अथवा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड त्यसको लागि चाहिँ हामीले सिम्पल्ली अजमेन्टेड म्याट्रिक्सलाई चाहिँ 1 0 0 0 1 0 0 0 1 बनाएर हामीले यसरी सल्भ गर्छौँ जस्तै यस्तो भेट्यो भनेदेखि 2 4 3 भेट्यो भनेदेखि डाइरेक्टली x इक्वल्स टु 2 वी क्यान राइट y इक्वल्स टु 4 वी क्यान राइट एन्ड z इक्वल्स टु 3 यो चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड हो यो चाहिँ दिस इज क्वाइट सिमिलर विथ गस इलिमिनेसन मेथड जहाँसँग सिमिलर नै छ तर वी हेभ टु मेक लिडिङ डायगोनल 1 एन्ड रेस्ट अफ अल अरू सबैलाई के गर्छौँ भन्दाखेरि 0 बनाउँछौँ र x को कोफिसिएन्ट y को कोफिसिएन्ट र z को कोफिसिएन्टलाई चाहिँ इक्वेटिङ गरेर x y र z को भ्याल्यु हामीले निकाल्छौँ है अब अर्को इम्पोर्टेन्ट भनेको यो आई ट्रिपल आई र आइबीबाट एउटा सर्ट क्वेसन सोध्छ 5 मार्क्सको र भीबाट एउटा सोध्ने चान्सेस हाई हुन्छ र यो इनपुट आउटपुट एनालाइसिस चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ एउटा सर्ट क्वेसन आउँछ यहाँबाट त्यो भएको कारणले गर्दाखेरि यसको हकिङ साइमन कन्डिसनको कुरा छ लियोन्टिफ म्याट्रिक्सको कुराहरू यसमा स्टडी गर्नुपर्ने हुन्छ त्यही भएको कारणले गर्दाखेरि यो इनपुट आउटपुट एनालाइसिसको इनपुट म्याट्रिक्स पहिला फाइन्ड आउट गर्न सिक्नु पर्यो त्यस पछाडि आउटपुट म्याट्रिक्स निकाल्नु पर्ने हुन्छ र यसमा चाहिँ 2 आइडेन्टिटिज भएको क्वेसनहरू साथसाथै 3वटा फेनोमेनन भएको कुराहरू भएको क्वेसनहरूलाई पनि फोकस गरेर पढ्नुपर्ने हुन्छ एनईबीको क्वेसन मोडलमा एउटा 3वटा आइडेन्टिटिज भएको क्वेसन नम्बर 12 मा त्यहाँ देख्न सकिन्छ त्यही भएको कारणले गर्दाखेरि 2वटा र 3वटा 2 किसिमकै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है अब यो ग्रुप बी सकियो अब ग्रुप सी त यो चाहिँ म्याट्रिक्स र डिटर्मिनेन्टबाट ग्रुप सीमा क्वेसन आउँदैन अब इम्पोर्टेन्ट टपिक्स अफ क्याल्कुलस अब क्याल्कुलसको बारेमा अलिकति डिस्कस गरौँ है क्याल्कुलसमा चाहिँ ग्रुप एमा 2वटा क्वेसन आउँछ ग्रुप बीमा 3वटा क्वेसन आउँछ र ग्रुप सीमा एउटा क्वेसन आउँछ भनेपछि अलिकति धेरै मार्क्स क्यारी गर्ने टपिक भनेको चाहिँ यो च्याप्टर भनेको क्याल्कुलस हो है क्याल्कुलसबाट धेरै आउँछ किनभनेदेखि यो 2 मार्क्स 2 + 15 + 8 भनेको 8 25 मार्क्सको क्वेसन आउँछ भनिसके पछाडि यसलाई अलि विशेष फोकस गर्नुपर्ने भयो है विशेष फोकस गर्नुपर्ने भयो क्याल्कुलसको पार्टलाई अलि विशेष फोकस गर्नुपर्ने देखिन्छ र ग्रुप ए र ग्रुप बी को लागि हामीले फोकस गर्नुपर्ने च्याप्टरहरू टपिकहरू के हो त क्याल्कुलसमा लेट्स डिस्कस है नर्मल्ली डेरिभेटिभ इन्टिग्रेसन एन्ड डिफरेन्सियल इक्वेसन सल्भ गर्न अल्जेब्रिक फङ्सनको त्यो जानेको हुनुपर्छ र अर्को कुरा भनेको यसमा लगेरिदमिक फङ्सन र एक्सपोनेन्शियल फङ्सन पनि जोडिएर आउँछ कहिलेकाहीँ त्यही भएर ती कुराहरूको डेरिभेटिभ र इन्टिग्रेसन गर्नको लागि सिक्नु पर्यो त्यस पछाडि फङ्सन रिलेटेड टु बिजनेस एन्ड इट्स एप्लिकेसनको बारेमा जान्नु पर्यो बिजनेससँग रिलेटेड फङ्सनहरू यसमा चाहिँ हामीले टोटल कस्ट फङ्सन टोटल रेभेन्यू फङ्सन प्रफिट फङ्सनको बारेमा स्टडी गरेको हुनुपर्छ र त्यस पछाडि हामीले दिएको कस्ट फङ्सन रेभेन्यू फङ्सनलाई चाहिँ मार्जिनलमा कसरी चेन्ज गर्छौँ जस्तै मार्जिनल रेभेन्यू मार्जिनल कस्ट है हामीले निकाल्न जान्नुपर्ने हुन्छ कुनै पनि फङ्सनलाई फर्स्ट डेरिभेटिभ गरेर आउने फङ्सनलाई चाहिँ त्यसैको मार्जिनल फङ्सन भनिन्छ जस्तै टोटल कस्ट फङ्सन गिभन छ भनेदेखि मार्जिनल निकाल्नको लागि
त्यसलाई फर्स्ट डेरिभेटिभ दिएको फंक्सनलाई त्यो गिभन भेरिएबलको रेस्पेक्टमा पहिलो डेरिभेटिभ गरिसकेपछि मार्जिनल आउँछ र एभरेज फंक्सन पनि निकाल्न जान्नुपर्ने हुन्छ। एभरेज फंक्सन भनेको दिएको फंक्सनलाई त्यही फंक्सनको भेरिएबलले डिभाइड गरेपछि है आउने फंक्सन चाहिँ एभरेज फंक्सन हो। यसरी हामीले बुझ्न सक्छौं र यसको एप्लिकेसन को पार्ट पनि जानेको हुनुपर्छ। अब जस्तै प्रॉफिट फंक्सन इक्वल्स टु रेभेन्यू फंक्सन माइनस कस्ट फंक्सन, यस्तो क्वेशनहरु यस्तो कन्सेप्टहरु युज गर्नुपर्छ। कन्सेप्टहरु युज गरेर हामीले म्याक्सिमा र मिनिमा निकाल्न पनि जान्नुपर्ने हुन्छ। म्याक्सिमा र मिनिमा निकाल्ने हामीसित दुईवटा टपिकहरु छन् है, दुईवटा आइडियाजहरु छन्। टु फाइन्ड आउट द म्याक्सिमा एन्ड मिनिमा वी हैव टु आइडियाज। एउटा भनेको डाइरेक्ट मेथड, अर्को चाहिँ मार्जिनल एप्रोच मेथड छ है। डाइरेक्ट मेथडमा चाहिँ हामीले स्टेशनरी पोइन्टहरु निकाल्छौं है, स्टेशनरी पोइन्ट निकाल्छौं, त्यसपछि पोइन्ट अफ इन्फ्लेक्सन निकाल्छौं। त्यो स्टेशनरी पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा लगेर हामीले टेस्ट गर्छौं। त्यो सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभ आयो भने इट हैज म्याक्सिमम भ्यालु एट दैट पोइन्ट एन्ड पोजिटिभ आयो भने इट हैज मिनिमम भ्यालु एट दैट पोइन्ट है। यो हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र म्याक्सिमा र मिनिमा भनेको एकदमै इम्पोर्टेन्ट हो, यसलाई छोड्नु नै हुँदैन। आफ्टर दैट म्याक्सिमा एन्ड मिनिमा बाई मार्जिनल एप्रोच है। मार्जिनल एप्रोचको कुरा पनि गरेको छ। यसमा चाहिँ हामीले जान्नुपर्ने दुईवटा कुराहरु छन्। एउटा अन्डर मोनोपोली मार्केट र अर्को पर्फेक्ट कम्पिटिसन। दुईवटा कुराहरुलाई फोकस गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन अफ अन्डर मोनोपोली मार्केट टु म्याक्सिमाइज द प्रॉफिट भन्यो भनेदेखि अथवा मिनिमाइज द कस्ट भन्यो भनेदेखि marginal revenue minus marginal cost गर्नुपर्छ। पहिला इक्वेटिङ गर्ने, you will get the point there. After that marginal mr dash is less than mc dash हुनुपर्छ। यसको मतलब के हो भनेदेखि मार्जिनल रिभेन्यूलाई फेरि डेरिभेटिभ गरेर अथवा रिभेन्यू फंक्सनको डबल डेरिभेटिभ गर्दाखेरि आउने भ्यालु जहिले सानो हुनुपर्छ के भन्दा मार्जिनल कस्टलाई डबल डेरिभेटिभ गरेर आउने भ्यालु भन्दा। यो एउटा कन्डिसन, यो अब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट हुन्छ। र अर्को फर पर्फेक्ट कम्पिटिसन है। पर्फेक्ट कम्पिटिसनको लागि चाहिँ mr equals to mc गरेर you will get the point there. After that the important condition for the perfect competition is mc dash जहिले पनि पोजिटिभ हुनुपर्छ। mc dash के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। यसको मतलब के हो भनेदेखि कस्ट फंक्सनको डबल डेरिभेटिभ गरेर आउने भ्यालु चाहिँ जहिले पनि पोजिटिभ भयो भनेदेखि त्यो चाहिँ के गर्छ भनेदेखि प्रॉफिट मैक्सिमाइजेसन एन्ड कस्ट मिनिमाइजेसन अन बाई मार्जिनल एप्रोच भनेको चाहिँ यो। मार्जिनल एप्रोच युज गर्नको लागि एउटा मोनोपोली मार्केटको लागि एउटा कन्डिसन छ र अर्को पर्फेक्ट कम्पिटिसनको लागि अर्को कन्डिसन छ। यी दुईवटा कन्डिसनहरुलाई याद गर्नुपर्ने हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट छ। र नर्मल्ली त्यो डाइरेक्ट मेथड टु फाइन्ड आउट द म्याक्सिमा मिनिमा भनेको त्यो हामीले फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गर्छौं, त्यसपछि त्यहाँबाट स्टेशनरी पोइन्टहरु ल्याउँछौं, त्यसपछि सेकेन्ड डेरिभेटिभ इक्वल्स टु 0 गर्छौं, त्यहाँबाट हामीले पोइन्ट अफ इन्फ्लेक्सन भेट्छौं र त्यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन आइसकिसके पछाडी अथवा त्यो सेकेन्ड डेरिभेटिभको भ्यालुमा स्टेशनरी पोइन्टहरुलाई राखेर हामीले टेस्ट गरेर नेगेटिभ भ्यालु आयो भने म्याक्सिमम भ्यालु र पोजिटिभ भ्यालु आयो भने मिनिमम भ्यालु भनेर जुन हामीले निकाल्ने त्यो टेक्निक छ, दैट इज we can call that as direct method अथवा mathematical method. And then we have another method that is marginal approach. यो marginal approach important हुन सक्छ, यसलाई पनि विशेष फोकस गर्नु पर्यो। अब नेक्स्ट वान है। अब हामीले जान्नुपर्ने अब इंटीग्रेसन तिर जाँदाखेरि चाहिँ एप्लिकेसन अफ एन्टी डेरिभेटिभ तिर जाँदाखेरि चाहिँ हामीले एरिया अन्डर द कर्व को बारेमा चाहिँ एरिया अन्डर द कर्व निकाल्न जान्नुपर्ने हुन्छ। यो बाउन्डेड बाइ x र बाउन्डेड बाइ y एक्सिस। अब बाउन्डेड बाइ x भनेको चाहिँ इंटीग्रेसन समथिङ फंक्शन विल बी देयर एन्ड dx वी विल राइट है। बाउन्डेड बाइ x भनेको चाहिँ यो यसरी गर्छौं र बाउन्डेड बाइ y भनेको इंटीग्रेसन f y dy हुन्छ। यो x को रेस्पेक्टमा इंटीग्रेसन गरिन्छ भनेदेखि त्यो बाउन्डेड बाइ x हो। यो एरिया अन्डर द कर्व भनेको बाउन्डेड बाइ x एक्सिस भनेको यस्तो खालको हामीले यो भन्दा तलको एरिया निकाल्ने, यो बाउन्डेड बाइ x एक्सिस, यो x एक्सिस, यो y एक्सिस। त्यसैगरी बाउन्डेड बाइ y एक्सिस भनेको एरिया बाउन्डेड बाइ y एक्सिस। यो यसरी हामीले यसको एरिया निकाल्नु पर्यो भनेदेखि यो y एक्सिस तिर डिपेन्ड भएर बसेको पार्ट को एरिया अन्डर द कर्व निकाल्नु पर्यो भने दिस इज कॉल्ड एरिया बाउन्डेड बाइ y एक्सिस। र x एक्सिस मा बेस्ट भएर हामीले एरिया निकाल्नु पर्यो भने एरिया अन्डर द कर्व बाउन्डेड बाइ
एक्स एक्सिस भनेर बुझ्नुपर्ने हुन्छ र यसको एरिया निकाल्न जान्नुपर्ने हुन्छ है। यसको लागि इन्टिग्रेसन भनेकै वास्तवमा चाहिँ एरिया अन्डर द कर्भ हो। यो कुरा थाहा पाएपछि हामीले यसको एरिया अन्डर द कर्भ निकाल्नको लागि जान्नुपर्ने हुन्छ। र यो सँगसँगै अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सरप्लसको बारेमा थाहा हुनुपर्छ। सरप्लस, प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस निकाल्न जान्नुपर्ने हुन्छ। त्यो भनेको रिलेटेड विथ एरिया अन्डर द कर्भ हो। एरिया अन्डर द कर्भ हो, पुरै ओभरअल एरिया अन्डर द कर्भ। आई क्यान गिभ वान इक्जाम्पल टु यु हियर। हेर त, एउटा इक्जाम्पलबाट हामीले डिस्कस गर्न सक्छौँ। यसको लागि एउटा प्लेन फिगरमा एरिया अन्डर द कर्भ लेट्स मेक। अब हामीले यसरी भन्दाखेरि यो प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस निकाल्नको लागि सबैभन्दा पहिला हामीले एरिया अन्डर द कर्भ निकाल्नुपर्छ। त्यस पछाडि यो तलपट्टिको पार्टको यो रेक्टेङ्गलको एरिया सबट्र्याक्ट गर्नुपर्ने हुन्छ है। एरिया अन्डर द कर्भ, एरिया अन्डर द कर्भ भनेको इन्टिग्रेसन 0 to it may be 9 ल 0 to 9 अनि fx dx we have to do there, and then area of rectangle, then we will get the यो चाहिँ यसरी सरप्लस हामीले निकाल्न सक्छौं। यो पनि कहिलेकाहीँ यो एरिया बाउन्डेड बाइ एक्स एक्सिस पनि हुन सक्छ र एरिया बाउन्डेड बाइ वाइ एक्सिस को बेस्टमा भएर पनि निकाल्नु पर्ने हुन सक्छ है। यो प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस को बारेमा पनि स्पेसिफिक स्टडी गर्नु पर्यो। अर्को भनेको यो मार्केट इक्विलिब्रियम कन्डिसन भन्छ। यो मार्केट इक्विलिब्रियम कन्डिसन यो वर्ड चाहिँ प्राय जसो क्वेशनहरुमा सोधिराखेको हुन्छ र यो अब्जेक्टिभ क्वेशनमा पनि आउन सक्छ। यसमा विशेष फोकस गर्नु पर्यो। मार्केट इक्विलिब्रियम कन्डिसन भनेको के हो भनेदेखि QD माइनस QS है। QD माइनस QS भनेको क्वान्टिटी डिमान्डेड माइनस क्वान्टिटी सप्लाइड। यसलाई इक्वेटिङ गरेर हामीले मार्केट इक्विलिब्रियम कन्डिसन होल्ड भएको कुनै पनि एउटा फंक्सन अथवा इक्वेसन निकाल्न सक्छौं। यसले हामीलाई फर्दर क्वेशनहरु सल्भ गर्नको लागि हेल्प गर्छ। After that you have to know order and degree of differential equation है। यो अब्जेक्टिभ क्वेशनमा पनि इम्पोर्टेन्ट छ order and degree of differential equation। order भनेको हाईएस्ट डेरिभेटिभ which is given on the given differential equation है त। यो भनेको हायर अर्डर डेरिभेटिभ भनेको फर एक्जाम्पल सेकेन्ड अर्डर हाईएस्ट अर्डर डेरिभेटिभ चाहिँ त्यहाँ सेकेन्ड अर्डरको रहेछ डिफरेन्शियल इक्वेसनमा भयो भनेदेखि अर्डर चाहिँ 2 हुन्छ र डिग्री भनेको त्यो हाईएस्ट अर्डर डिफरेन्शियल इक्वेसनको पावर, हाईएस्ट अर्डर डिफरेन्शियल इक्वेसनको पावर भन्ने बुझ्नुपर्ने हुन्छ र यसको एप्लिकेसन र यसलाई सल्युसन गर्ने टेक्निकहरु को बारेमा स्पेसिफिक स्टडी गर्नुपर्ने हुन्छ है। यो ट्रिकमा यो भन्दा धेरै एक्सप्लेन नगरौं। अब लेट्स मुभ टुवर्ड्स अनदर च्याप्टर है त। अर्को च्याप्टरमा हामीले के कुरालाई बढी फोकस गर्नुपर्ने हुन्छ त्यतातिर हेरौं। अब फाइनान्शियल मैथमेटिक्स इज देयर। मैले आई हैव अलरेडी इन्फर्मड यू अबाउट द मार्किङ स्किम र यो फाइनान्शियल मैथमेटिक्समा चाहिँ देयर विल बी 3 सर्ट क्वेशन है। एमसीक्यू मल्टिपल चोइस क्वेशन 3 वटा आउँछ र यसमा चाहिँ सर्ट क्वेशन हुँदैन। 5 मार्क्सको क्वेशन फाइनान्शियल म्याथमेटिक्सबाट आउँदैन र यो आउने भनेको एउटा भेरी लङ क्वेशन्स भनेको 8 मार्क्सको एउटा क्वेशन आउँछ फाइनान्शियल म्याथमेटिक्सबाट र 8 मार्क्सको भए पनि यसमा एबीसी भनेर दिएको हुन्छ। यो कुरालाई विशेष फोकस गरेर स्टडी गर्नुपर्ने हुन्छ। 8 मार्क्सकै पुरै एउटा क्वेशन आउने होइन, यसमा सब नम्बरहरू हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि सबै च्याप्टरबाट अलिअलि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ज्योमेट्रिक सिक्वेन्स यसको बारेमा अब स्पेसिफिक स्टडी गरिराख्नु पर्दैन। यसमा युज हुने फर्मुलाहरूको बारेमा सम निकाल्ने फर्मुला, त्यसपछि ज्योमेट्रिक मीन को फर्मुलाहरू र ल्याङ्ग्वेजसँग बेस्ट भएको केही क्वेशनहरूलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यसको फर्मुलाको बारेमा वी हैव अलरेडी यू हैव अलरेडी स्टडीड अन स्कुल लेभल 2। त्यही भएको कारणले गर्दाखेरि ज्योमेट्रिक सिक्वेन्सको बारेमा मैले त्यति धेरै फोकस गरिन। कम्पाउन्ड इन्ट्रेस्ट एन्ड डिप्रिसिएसन यो पनि अलरेडी स्टडीड अन स्कुल लेभल, सो यू क्यान इजिली सल्भ दिस क्वेशन। तर कहिलेकाहीँ अलिकति इफ यू हैव हाईएस्ट नम्बर पावर देयर देन यू हैव टू यूज लग है। कहिलेकाहीँ चाहिँ पावर धेरै छ भने फर एक्जाम्पल CI इक्वल्स टू P
1 प्लस r बाई 100 टु द पावर t माइनस 1 यदि यो t को भ्यालु चाहिँ 20 यस्तो अलिकति धेरै ठुलो पावर छ भनेदेखि चाहिँ टु सल्भ यु नो दिस टाइप अफ क्वेसन्स यु क्यान टेक द हेल्प अफ लग है लगको हेल्प लिएर पनि निकाल्न सकिन्छ र यो अलिकति नयाँ च्याप्टर भनेको नेट प्रेजेन्ट भ्याल्यु र इन्टरनल रेट अफ रिटर्न छ क्या एनपीभी र आईआरआर को कन्सेप्ट अलिकति छ र एन्युटिज को बारेमा अलिकति स्पेसिफिक स्टडी गर्नुपर्ने हुन्छ र मैले एनपीभी र आईआरआर को बारेमा एउटा थोरै नोट टेकिङ गरेको छु यो चाहिँ एनपीभी र आईआरआर चाहिँ स्पेशली कुनै पनि कम्पनीमा हामी लगानी गर्न गइरहेको छौं भनेदेखि हाम्रो एक्सपेक्टेसन र रियालिटी मिट हुन्छ कि हुँदैन कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला हामीले धेरै कुरा सोच्छौं उसले चाहिँ हामीले एउटा प्रेडिक्सन पनि गरेको हुन्छ हाम्रो प्रोपर्टी चाहिँ त्यहाँ इन्भेस्ट गर्दाखेरि कति चाहिँ आफूले पाउन सकिन्छ भनेर एक खालको चाहिँ हामीले एक्सपेक्टेसन गरेको हुन्छ र त्यो कम्पनीले दिन सक्ने त्यो रियालिटी के छ भन्ने खालको कुरा चाहिँ यसमा स्टडी गर्नुपर्ने हुन्छ र यो चाहिँ टेस्ट गर्ने दुईवटा टेक्निकहरू छन् एउटा एनपीभी र अर्को आईआरआर एनपीभी भनेको नेट प्रेजेन्ट भ्याल्यु र आईआरआर भनेको इन्टरनल रेट अफ रिटर्न र वी हेभ द फर्मुला टु फाइन्ड आउट द एनपीभी एन्ड आईआरआर है फर्मुला छ यहाँ चाहिँ मैले लेखेको छु अब यो I इक्वल्स टु R बाई 100 R भनेको मार्केट इन्ट्रेस्ट रेट र PT भनेको क्यास रिटर्न इन T इयर्स भनेको छ र एनपीभी भनेको टोटल प्रेजेन्ट भ्याल्यु माइनस क्यास आउटफ्लो गरेर हामीले निकाल्न सक्छौं र यहाँ इम्पोर्टेन्ट रिलेसन इज हियर विच इज भेरी इम्पोर्टेन्ट फर अब्जेक्टिभ क्वेसन 2 मल्टिपल चोइस क्वेसन को लागि एनपीभी ग्रेटर देन 0 भयो भनेदेखि प्रोजेक्ट भायबल हुन्छ आईआरआर ग्रेटर देन गिवन R भयो भनेदेखि त्यो पनि भायबल हुन्छ अदरवाइज नट भायबल है यो कुरालाई फोकस गर्नुपर्छ यी दुईवटा रिलेसनहरु एमसीक्यू को लागि इम्पोर्टेन्ट हुन सक्छ है एमसीक्यू को लागि एमसीक्यू मल्टिपल चोइस क्वेसन को लागि यो इम्पोर्टेन्ट हुन्छ र यो दुईवटा कुराहरुलाई विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ अब लेट्स मुभ टुवर्ड्स द एन्युटी है एन्युटी को बारेमा एन्युटीबाट पनि एउटा चाहिँ भेरी लङमा एबीसी भनेर एउटा क्वेसन आउँछ र यो पनि इम्पोर्टेन्ट च्याप्टर मध्येमै पर्छ अब एन्युटीमा चाहिँ एउटा इमिडिएट एन्युटी छ एउटा पिरियोडिक पेमेन्टसँग रिलेटेड कुरा हो यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट जस्तै हो तर कम्पाउन्ड चाहिँ भन्न मिल्दैन किनभनेदेखि यसमा हामीले एउटा सर्टेन पिरियोडिक पेमेन्ट फिक्स्ड डिपोजिटबाट दिनुपर्ने भएको कारणले गर्दाखेरि यसको प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ डिफरेन्ट हुँदै जान्छ आफ्टर इच एन्ड एभ्री इन्स्टलमेन्ट द्याट्स वाइ है वी क्यान नट डु यु नो बाई युजिङ कम्पाउन्ड इन्ट्रेस्टबाट गर्न सक्दैनौँ त्यही भएको कारणले गर्दाखेरि यसका स्पेसिफिक फर्मुलाहरू छन् त्यो फर्मुला युज गरेर हामीले क्याल्कुलेसन गर्छौँ र एन्युटीहरू चाहिँ विशेष गरी इमिडिएट एन्युटी र एन्युटी ड्यू डिफर्ड एन्युटी त्यस पछाडि पर्पेट्युटी यसरी चारवटा डिफ्रेन्ट क्याटेगोरीमा यो चाहिँ एन्युटीलाई डिभाइड गरेको छ इमिडिएट एन्युटी भन्ने बित्तिकै हामीले यदि चाहिँ पिरियोडिक पेमेन्ट चाहिँ एट द इन्ड अफ द यु नो द्याट टाइम हुन्छ भनेदेखि टाइमको अन्तिममा पेमेन्ट गरिन्छ भनेदेखि त्यसलाई इमिडिएट एन्युटी भन्छौँ ठ्याक्कै रिभर्स बुझ्दाखेरि चाहिँ इमिडिएट भन्यो भनेदेखि हाम्रो टाइमको लास्टमा र एन्युटी ड्यू भन्यो भनेदेखि एट द बिगिनिङ अफ द पिरियड है कुनै पनि त्यो पिरियडको बिगिनिङमा पेमेन्ट गर्ने कुराहरू हुन्छन् यसमा डिफर्ड एन्युटी भन्छ डिफर्ड एन्युटी भनेको कुनै पनि पिरियोडिक पेमेन्ट चाहिँ केही समयपछि मात्रै स्टार्ट हुन्छ भनेदेखि त्यसको युजमा डिफर्ड एन्युटी युज गर्छौँ र पर्पेट्युटी भनेको चाहिँ कुनै पनि पिरियोडिक पेमेन्ट चाहिँ लाइफ लङ दिइन्छ भनेदेखि फर इक्जाम्पल वृद्ध भत्ता हैन बुढाबुढीहरूलाई दिने वृद्ध भत्ता चाहिँ जब उनीहरू एउटा त्यो एजमा पुग्छन् त्यहाँबाट लाइफ लङ उनीहरूले पाउने भएको कारणले गर्दाखेरि यस्तो खालको एन्युटीलाई चाहिँ पर्पेट्युटी भन्छ यसका डिफ्रेन्ट फर्मुलाहरू छन् त्यो फर्मुलासँग रिलेटेड भएर क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ है यो पनि इम्पोर्टेन्ट छ यी सबै कुराहरू हेर्नुपर्ने भयो र स्पेशली अहिले चाहिँ ओल्ड कोर्समा पहिला यो डिफर्ड एन्युटी र पर्पेट्युटी जस्तो यस्तो कुराहरू थिएन यसबाट पनि क्वेसन सोध्न सक्छ विशेष फोकस गर्नुपर्ने हुन्छ अब एलपी प्रब्लमबाट चाहिँ एउटा अब्जेक्टिभ क्वेसन आउँछ एमसीक्यू एउटा चाहिँ के आउँछ भन्दाखेरि
सर्ट क्वेसन भनेको 5 मार्क्सको एउटा क्वेसन आउँछ त्यसमा नर्मली सिम्प्लेक्स मेथड नै हो सिम्प्लेक्स मेथडलाई फोकस गर्नु पर्यो यसमा चाहिँ अब्जेक्टिभ क्वेसन चाहिँ पिभट रो पिभट एलिमेन्ट र पिभट कोलमको बारेमा चाहिँ स्पेसिफिक स्टडी गर्नुपर्ने हुन्छ एन्ड स्ल्याक भेरिएबल हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ त्यो त्यसबाट चाहिँ अब्जेक्टिभ क्वेसन आउन सक्छ र ओभरअल सल्युसन चाहिँ नर्मल्ली सिम्प्लेक्स मेथड राम्रोसँग क्याल्कुलेसन गर्न सिकेर गयो भनेदेखि यसबाट एउटा क्वेसन फिक्स नै हो र यो मिलाउन पनि सकिन्छ है सिम्प्लेक्स मेथड र ड्युअल मेथडलाई फोकस गरेर जाने र यसको मेथोडोलोजीहरू सबैमा सेम नै छ त्यही भएको कारणले गर्दाखेरि जबसम्म लास्ट रोमा पोजिटिभ भ्यालु आउँदैन तबसम्म हामीले रो अपरेसनलाई कन्टिन्यू गरिराख्नुपर्छ त्यही भएको कारणले गर्दाखेरि यसलाई विशेष फोकस गर्नु पर्यो र स्ट्याटिस्टिक्स र प्रोबेबिलिटी लाई एकै ठाउँमा राखेर एनईबीले चाहिँ यो क्वेसन मार्किङ स्किम गरेको छ यसमा दुईवटा भेरी सर्ट क्वेसन आउँछ दुईवटा सर्ट क्वेसन आउँछ र एउटा लङ क्वेसन आउँछ स्ट्याटिस्टिक्स र प्रोबेबिलिटीबाट यो भनेको 10 मार्क्स भनेको 20 मार्क्सको आउँछ यसबाट पनि क्वेसन 20 मार्क्सको सो दिस इज अल्सो भेरी मच इम्पोर्टेन्ट यसमा हामीले फोकस गर्नुपर्ने स्क्युनेसमा चाहिँ काल पर्सन कोफिसिएन्ट अफ स्क्युनेस यसमा चाहिँ काल पर्सन कोफिसिएन्ट अफ स्क्युनेसको दुईवटा फर्मुला छ एउटा मिन मेडियन र स्ट्यान्डर्ड डेभिएसन इन्भल्भ भएको अर्को मिन मेडियन र मिन मोड र स्ट्यान्डर्ड डेभिएसन भएको एउटा मिन मोड र स्ट्यान्डर्ड डेभिएसन अर्को मिन मेडियन र स्ट्यान्डर्ड डेभिएसन भएको यो र बोलिज कोफिसिएन्ट अफ स्क्युनेस भन्छ यो Q1 Q2 र Q3 भएको यसमा चाहिँ मात्र फर्मुला पढ्नुपर्ने हुन्छ र यसको क्याल्कुलेसन गर्ने टेक्निक भनेको वी हेभ अलरेडी स्टडिड अन स्कुल लेभल अथवा क्लास 11 मा पनि पढिसकेका हो र यस पछाडि हामीले कोरिलेसन रिग्रेसनसँग रिलेटेड क्वेसनहरू पनि सल्भ गर्नुपर्ने हुन्छ यसमा चाहिँ काल पर्सन कोरिलेसन कोफिसिएन्ट आर निकाल्न जान्नु पर्यो आर निकाल्ने वी हेभ भेरियस फर्मुला है काल पर्सन कोरिलेसन कोफिसिएन्टमा आर निकाल्ने फर्मुलाहरू धेरै छ त्यतिमध्ये कुनै पनि एउटा फर्मुलालाई राम्रोसँग पढेर जानु पर्यो र रिग्रेसन इक्वेसन y अन x र x अन y यसको फर्मुला पढेर जानुपर्छ र कोरिलेसन र रिग्रेसन दुईटैलाई युज गरेर एउटा मोडरेट क्वेसन सोध्न सक्छ त्यही भएको कारणले गर्दाखेरि यसमा फर्मुला स्पेसिफिक छ त्यस्तो स्पेसिफिक नलेज केही पनि छैन अब्जेक्टिभ क्वेसनको लागि आर को भ्याल्यु पोजिटिभ हुँदा के हुने नेगेटिभ हुँदा के हुने जेरो हुँदा के हुने भन्ने खालको डिफ्रेन्ट कन्डिसन्सहरू त्यहाँ छन् त्यो कन्डिसनहरूलाई पनि विशेष फोकस गरेर हेर्नुपर्ने हुन्छ र प्रोबेबिलिटीतिर चाहिँ बायोस थ्योरमबाट एउटा क्वेसन आउँछ यो चाहिँ लगभग स्योर नै हो बायोस थ्योरमलाई राम्रोसँग हेरेर अगाडि जानु पर्यो र यसको फर्मुलाहरू पनि पढ्नुपर्ने हुन्छ र म्याथमेटिकल एक्सपेक्टेसन छ त्यहाँ EX को कुरा है यो म्याथमेटिकल एक्सपेक्टेसन निकाल्ने कुरा जान्नुपर्ने हुन्छ र स्पेसिफिक प्रोबेबिलिटीको च्याप्टरबाट आउने भनेको एउटा बाइनोमियल डिस्ट्रिब्युसन छ बाइनोमियल डिस्ट्रिब्युसन प्रोबेबिलिटी अफ सक्सेस र फेलर यो बाइनोमियल डिस्ट्रिब्युसनबाट एउटा क्वेसन आउँछ र यो बाइनोमियल डिस्ट्रिब्युसनमा मिन स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स निकाल्ने हाम्रो सर्ट फर्मुलाहरू छन् यसबाट अब्जेक्टिभ क्वेसन आउन सक्छ है मिन भनेको x बार इक्वल्स टु np स्ट्यान्डर्ड डेभिएसन sd इक्वल्स टु रुट अन्डर npq र भेरिएन्स सिग्मा भनेको npq हामीले यसरी चाहिँ मिन स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनको निकाल्न सक्छौं र यसमा चाहिँ प्रोबेबिलिटी अफ सक्सेस र फेलरको कुरा छ र योसँग रिलेटेड हामीले चाहिँ फर्मुलाहरू पढ्नुपर्ने हुन्छ र यिनै च्याप्टरहरूलाई च्याप्टर वाइज र यसको मार्किङ स्किमको आधारमा प्र्याक्टिस गर्ने हो भनेदेखि कुन च्याप्टरलाई कति समय दिने भन्ने खालको कुरा यसमा लगभग छर्लङ्ग नै छ र अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको इक्जाममा राम्रो मार्क्स ल्याउनको लागि सफल हुनुहोस् यही कामना सहित ल म बिदा हुन्छु धन्यवाद